देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका संयोजक सीपी गजुरेलले राष्ट्रहित विपरीत वर्तमान सरकारले अमेरिकन सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसीसी अघि बढाउन खोजेको आरोप लगाएका छन्। एमसीसी खारेजीको माग गर्दै देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालको बागमती प्रदेश समितिको आयोजनाले आज काठमाडौँको माइतीघरमा आयोजना गरेको विरोध कार्यक्रममा गजुरेलले संसदमा सरकारले एमसीसी परियोजना अघि बढाउन खोजेको आरोप लगाएका हुन्। उनले प्रधानमन्त्रीले संसदबाट एमसीसी पारित गराउन माओवादीसँग सहयोग मागेको जानकारी आएको पनि बताएका छन्। उनले कोरोनाको महामारीका बीच पनि सरकारले अस्थगित विपरीत काम गर्न लागेकाले बाध्य भएर विरोधमा उत्रनु परेको धारणा राखेका छन्। भने त्यसपछि एमसिसी अब तारिख भइपाली हो कि अब फेरि सदनमा प्रस्तुत भइहाल्ने हो कि भन्ने खालको आशंका बढ्दैरहेको छ। अहिले यो सदनमा प्रस्तुत त भइ त सकेको छैन, त्यति सजिलो पनि छैन, तर अहिले त्यो शङ्का बढिरहेको हुनाले एमसिसीको बारेमा अहिले त्यसै चाहिँ अहिले आन्दोलित हुने अवस्थातिर गइरहेको छ। पहिला पनि यो बारेमा धेरै व्याख्या गरिसकेका छौँ र यो धेरै नयाँ विषय नभएको हुनाले सबै साथीहरूलाई यो विषयमा थाहा छ। प्रदर्शनमा सहभागीहरूले एमसिसी सम्झौता खारेज गर, राष्ट्रिय स्वाधीनताको रक्षा गरौ सहितका नारा लगाए।